यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, बीएमएसजी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन, हामी हरेक दिन बीएमएसजी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। दर्शकबिन, आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। बाहुबली फेम प्रभासको साहोसँगको सम्भावित भिडन्तलाई छल्न 1000 जुनीसम्म चलचित्रले आफ्नो रिलिज मिति परिवर्तन गरेको छ। साउन 30 मा रिलिज हुने घोषणा गरिएको विकास राज आचार्य निर्देशित चलचित्र अब भदौ 6 मा रिलिज हुने भएको छ। यही मितिमा नम्रता श्रेष्ठ स्टार जाइरा र लभ यू हमेशा रिलिज हुँदैछ। 1000 जुनीसम्मले छोडेको साउन 30 को मितिमा प्रभासको सारोका अलावा अक्षय कुमारको मिसन मंगल, जोन अब्राहमको बट्टला हाउस तथा दयाहाङ राईको दयारानी रिलिज हुँदैछ। 1000 जुनीसम्ममा आर्यन सिग्देल, सञ्चिता लुइटेल, शिवहरि पौडेल, प्रियङ्का कार्की, सलोन बस्नेत, स्वस्तिमा खड्का, अखिलेश प्रधान, अनुभव रेग्मी लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। विशाल चामलिङको कथा रहेको चलचित्रको पटकथा तथा संवाद निर्देशक आचार्य र सामिप्यराज तिमिल सिन्हाले मिलेर लेखेका हुन्। नेपाली कथानक चलचित्र जात्रै जात्राले 51 दिन मनाएको छ। प्रदीप भट्टराईले निर्देशन गरेको चलचित्र जात्रै जात्राले प्रदर्शनको 51 दिनमा प्रवेश गरेको अवसरमा सेलिब्रेट गरेको हो। चलचित्र क्यूएफएक्स लगायत 7वटा हलमा 51 दिनमा प्रवेश गरेको निर्देशक भट्टराईले जानकारी दिए। जात्रै जात्रामा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, दयाहाङ राई लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। जात्राको सिक्वेल जात्रै जात्राको कथा पनि निर्देशक स्वयंले लेखेका हुन्। निर्देशक भट्टराईले यसअघि निर्देशन गरेका चलचित्र जात्रा, शत्रु गतेले पनि 51 दिन मनाएका थिए। यसैबीच चलचित्र जात्रै जात्रा निर्देशक प्रदीप भट्टराईले 51 दिन मनाउने चलचित्र निर्देशकमा ह्याट्रिक गरेका छन्। उनले निर्देशन गरेका 3वटा चलचित्रले लगातार 51 दिन मनाएका हुन्। चलचित्र जात्रा, शत्रु गते र जात्रै जात्राले 51 दिन मनाएपछि उनी लगातार 51 दिन मनाउने 3वटा चलचित्र निर्देशन गर्ने निर्देशक बन्न सफल भएका हुन्। पछिल्लो पटक उनको लेखन तथा निर्देशन रहेको चलचित्र जात्रै जात्राले 51 दिन प्रवेश गरेको सेलिब्रेट भव्य रूपमा मनाएको छ। चलचित्र विकास बोर्डको आयोजनामा राष्ट्र प्रमुखबाट प्रदान गरिने राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान कार्यक्रम हेलत्तोमा पर्दै आएको छ। तत्कालीन बोर्ड अध्यक्ष सम्बोजित बास्कोटाले 2062 असार 27 मा नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सप्ताहव्यापी कार्यक्रम गरी तत्कालीन राष्ट्र प्रमुख ज्ञानेन्द्र शाहलाई ल्याई राष्ट्रिय चलचित्र पुरस्कारको सुरुवात गराएका थिए। तर त्यसपछिको 1 दशक राष्ट्रिय अवार्डले राष्ट्र प्रमुखको साथ पाउन सकेन र अवार्ड पनि नियमित हुन सकेन। 2063 के अवार्ड 4 वर्षपछि मात्रै प्रदान गरियो। 65 को अवार्ड पनि 2 वर्षपछि दियो। उत्कृष्ट कामको सम्मान र भविष्यका लागि प्रोत्साहन स्वरूप प्रदान गरिने अवार्ड नै सही समयमा नहुँदा सम्मानित चलचित्रकर्मी नै सम्मान महसुस गर्न नसकेको गुनासो गर्दै आएका छन्। यसपटक पनि चलचित्र विकास बोर्डले 2073, 74 र 75 सालका 3 अवार्ड एकसाथ प्रदान गर्दैछ। असार 27 गते शीतल निवासमा चलचित्र टलकजङ भर्सेस टुल्केबाट निर्देशनमा राष्ट्रिय अवार्ड जितेका निश्चल बस्नेत स्वयं यसबाट खुसी छैनन्। अरू देशमा नेशनल अवार्डको एकदमै ठूलो महत्व छ। हामी कहाँ साहित्य वा अन्य विधाका राष्ट्रिय पुरस्कारको पनि आफ्नै गरिमा छ। यो अवार्ड पनि चलचित्रकर्मीको सबैभन्दा ठूलो अवार्ड हुनुपर्ने हो, तर त्यस्तो हुन सकेको छैन। केवल अवार्ड वितरणका दिनमा मात्रै सीमित भइरहेको चाहिँ लाग्छ, निर्देशक बस्नेतले भने। यो त अहिले होलसेलमा अवार्ड गरेर टारौं भन्ने खालको मात्रै भएको छ। न त अरू व्यावसायिक चलचित्र अवार्ड भन्दा भिन्न र विवाद रहित नै हुन सकेको छ, न दिनेले यसको महत्व बुझाउन सकेको छ, न लिनेले नै यसको महत्व महसुस
गर्न सकेको छ। उनले नियमित नहुँदा पनि अवार्ड विजयीलाई नै मज्जा नआएको जिकिर गरे। नाममा राष्ट्रिय शब्द झुन्ड्याए पनि राष्ट्र प्रमुखबाट चासो नहुँदा सुरुवातका 1 दशक राष्ट्रिय अवार्ड वितरणका लागि बोर्डले पूर्व प्रधानमन्त्री वा नेता मात्रै पायो। तत्कालीन बोर्ड अध्यक्ष धर्मेन्द्र मरुवैताले 2071मा राष्ट्र प्रमुखका रूपमा प्रथम राष्ट्रपति रामवरण यादवलाई ल्याउन सके। राष्ट्रिय अवार्ड भनिसकेपछि राष्ट्रपतिकै हातबाट दिनुपर्छ भन्नेमा म थिए। 2069 माघ 13मा बोर्डको अध्यक्ष नियुक्त भएको 1.5 वर्षभित्र मात्रै मरुवैताले 71 असार 16मा तत्कालीन राष्ट्रपति यादवका हातबाट 76 देखि 70 सम्म गरी 4 वर्षका अवार्ड होलसेलमा बाँड्न सके। अवार्ड बाँड्नु नै उनका लागि सफलता बन्न पुग्यो। राष्ट्रपतिलाई मनाउनु पनि उनका लागि फलामको चिउरा चपाउनु सरह बन्यो। मरुवैता भन्छन् त्यो बेला अरू अवार्डको खासै इज्जत थिएन। त्यस्तोमा राष्ट्रिय अवार्डमा बोलाएर आफूलाई पनि विवादित नबनाउन भन्दै राष्ट्रपति तर्कन खोज्नु भएको थियो। मैले चलचित्र क्षेत्रका लागि आवश्यक भएको र राष्ट्रिय अवार्डलाई प्रमाणिक गर्नका लागि पनि राष्ट्रपति चाहिन्छ भनेर मनाएको थिए। पछि बोर्ड अध्यक्ष भई आएका राजकुमार राईले पनि राष्ट्रपतिकै हातबाट अवार्ड दिलाउन जेनतेन सफल रहे। केवल वितरण गर्न बाहेक उनले पनि राष्ट्रिय अवार्डलाई सम्मानित बनाउन सकेनन्। शीतल निवासको साँघुरो कोठामा विधागत विजेता मात्रै बोलाएर राष्ट्रपतिले दिएको सीमित समयमा राष्ट्रिय अवार्ड बाँडिँदै आएको छ। 2 कार्यकाल गरी 15 महिना बोर्ड अध्यक्ष भएका गणेश भण्डारीले त राष्ट्रिय अवार्ड वितरणको समेत पहल गरेनन्। नबाँड्नुमा उनको तर्क छ अवार्डहरू समस्याग्रस्त हुनु तथा निजी र राष्ट्रिय अवार्ड बीच खासै भिन्नता नदेखिनु। भन्छन् यस्तो अवस्थामा प्रभावित भई अवार्ड दिएर सरकारी दुरुपयोग गर्नुभन्दा बरु राष्ट्रिय अवार्ड नदिनु नै ठिक ठाने। यसलाई महत्त्वपूर्ण अवार्ड बनाउनुपर्छ भन्ने सोच त थियो, तर त्यसका लागि समय छोटो भयो। निवर्तमान बोर्ड अध्यक्ष निकिता पौडेल पनि राष्ट्रिय अवार्ड गर्न सकिनन्। उनले राष्ट्रपतिबाटै समय नपाउँदा अवार्ड गर्न नसकेको दुखेसो पोखिन्। पहिलो पटक राष्ट्रपतिबाट डेट पाएको पनि हो, तर त्यही बेला सरकार परिवर्तनका कारण पहिलेको सरकारले गरेका निर्णय पछिल्लो सरकारले कार्यान्वयन नगर्ने निर्णय गर्यो। सरकार परिवर्तनपछि पनि अदालतको स्टे अर्डर लिएर अध्यक्षमा पुनः आएकी पौडेलले भनिन् त्यसपछि अवार्ड गर्नका लागि फेरि राष्ट्रपतिको समय माग्न गए, तर हुँदैन पनि भनिएन, हुन्छ भनेर निश्चित मिति पनि दिएन। राष्ट्रपति कार्यालयबाट 1 महिनाको समय राखेर तयारी थाल्दै गर्नु भन्ने निर्देशनमा पौडेलले निर्णायकलाई फिल्म देखाएर निर्णयको खामबन्दी पाउँदा समेत राष्ट्रपतिबाट डेट पाइनन्। उनलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रीले समेत राष्ट्रपतिको समय नमिल्ने भए हामी आफैले नै गरौं भन्ने प्रस्ताव पनि राखे, तर उनले राष्ट्र प्रमुखकै बाटो कुरिन्। पछि आफै अध्यक्षबाट हटेपछि उनले पनि यो काम गर्न सकिनन्। शुक्रबार चलचित्र सानोमनको सुन्दारा स्थित सिभिल मलमा प्रमोसनल कन्सर्टको आयोजना गरेको छ, जहाँ नायक आयुष्मान देशराज जोशी र नायिका शिल्पा मास्केले दर्शकसँग साक्षात्कार गरे। कन्सर्टमा चलचित्रको शीर्ष गीतमा स्वर दिएका रोहित जुन छेत्रीको पनि उपस्थित रहेको थियो। कार्यक्रममा आयुष्मानलाई भेट्न चाहने युवती फ्यानहरूको संख्या राम्रो उपस्थित थियो। उनले पनि आफ्ना क्रेजी फ्यानसँग सेल्फी खिच्दै चलचित्रको गीत रानु कमरमा नृत्य गरे। आयुष्मानलाई शिल्पा र सक्षमले पनि साथ दिएका थिए। चलचित्रको बारेमा सोधिएको केही प्रश्नको सही उत्तर दिनेलाई कलाकारहरूले सानो मनको टिकट समेत प्रदान गरेका थिए। मलमा पुगेका दर्शकहरू आयुष्मान र शिल्पालाई आफ्नो मोबाइलमा कैद गर्न व्यस्त देखिन्थे। दुईजनासँग सेल्फी खिच्नेहरूको भिड पनि ठुलै लागेको थियो। उक्त कार्यक्रममा रमाइलो त भयो जब आयुष्मानले शिल्पा र सक्षमलाई दर्शकमाझ चिनाउँदै चलचित्रमा निभाएको भूमिकाबारे जानकारी गराए। उनले आफूलाई भने भिन्न ढङ्गले चिनाए। उनलाई नरुचाउने दर्शकले चुसेको आँप भन्ने गर्दछन्। उनले आफूलाई मजाक गर्नेलाई गतिलो झटारो दिँदै म चाहिँ चुसेको आँप भन्दै परिचय गराए। उनको यो कुराले दर्शकमा हाँसोको फोहरा छुटेको थियो। चलचित्रको नाम सानो मन भए पनि ठुलो मन भएका व्यक्तिहरूले बनाएको आयुष्मानको बनाइरहेको थियो। उनीहरूले चलचित्रले दर्शकलाई निराश नबनाउने दाबी गर्छन्। अभिनेत्री शिल्पाले चलचित्रलाई लिएर आफू निकै उत्साहित रहेको बताउँदै दर्शकलाई एकपटक हेर्न आग्रह गरिन्। चलचित्रमा नेगेटिभ रोलमा रहेका सक्षमले आफ्नो डेब्यू चलचित्र भए पनि राम्रो गर्ने कोसिस गरेको बताए। कार्यक्रममा गायक रोहितले चलचित्रको शीर्ष गीत गाएर सुनाएका थिए। चलचित्र सानो मनको राजधानीमा केल टावर, बिजी मल, लभिङ मल, सिटी सेन्टरमा पनि साङ्गीतिक कन्सर्ट गरिनेछ। यो चलचित्रमा गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट, देवकुमार श्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। ओबिजी फिल्म्स, ए प्लस इन्टरटेनमेन्ट र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा यो चलचित्र निर्माण भएको हो। सुयोग गुरुङ र मिलन श्रेष्ठले मिलेर चलचित्रको सम्पादन गरेका छन्। समीर सुनवार र निर्देशक गुरुङको संयुक्त लेखन रहेको चलचित्र सानो मनलाई आलोकलाले छायाङ्कन गरेका छन्। यस चलचित्रका निर्माताहरू योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्दर हुन्।
चलचित्र कबड्डी कबड्डी कबड्डीको टिजर सार्वजनिक भएको छ। 1 मिनेट 30 सेकेन्डको टिजरमा चलचित्रका शीर्ष पात्र दयाहाङ राई, उपासना सिंह ठकुरी, कमलमणि नेपाल लगायतका कलाकारलाई समेटिएको छ। यो चलचित्रमा अभिनेता दया, अभिनेत्री उपासना तथा कर्माले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। यी तिनका साथमा चलचित्रमा रेशमा गुरुङ, माउत्से गुरुङ, पुष्कर गुरुङ, कविता आले, उल्सम विक्रम राई, बुद्धि तामाङ, लुनिबा तुलादर, विजय बराल, कमलमणि नेपाल, अरुणा कार्की, राजन खतिवडा, मणिके राई, डिपी गुरुङ, राजेन्द्र थापालाई पनि देख्न सकिन्छ। बाँसुरी फिल्म्स र सिनेमा आर्टको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टले सहकार्य गरेका छन्। चलचित्रमा मणिराम पोखरेल, अर्जुन कार्की र ओमनन्द रौनियाले संयुक्त रूपमा लगानी गरेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र राष्ट्रिय नाचघरको संयुक्त आयोजनामा असार 22देखि राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगिता सुरु भएको छ। यो प्रतियोगिता असार 25 गतेसम्म चल्नेछ। नाचघरको प्रेक्षालयमा जारी प्रतियोगितामा देशभरबाट 40वटा समूहले सहभागिता जनाएको आयोजकको भनाइ छ। प्रतिष्ठानका सल्लाहकार एवं वरिष्ठ गायक तथा संगीतकार नारायण रायमाझीको प्रमुख आतिथ्यमा सम्पन्न हुने राष्ट्रिय खुल्ला दोहोरी गीत प्रतियोगितामा मुलुकका विभिन्न जिल्लाहरू एवं दोहोरी समूहहरूले सहभागिता जनाएका छन्। अहिलेकी व्यस्त नायिका हुन् प्रियङ्का कार्की। पछिल्लो समय चलचित्र भन्दा पनि म्युजिक भिडियो र विज्ञापनमा उनको व्यस्तता बढेको छ। केही साता अघि उनको प्रेम दिवस रिलिज भयो, तर खासै चलेन। अब उनी घैला तेलको विज्ञापनमा देखिने भएकी छन्। उक्त विज्ञापनमा कलाकार विप्लव पौडेल र प्रियङ्का कार्की सँगै देखिएका छन्। विप्लव र प्रियङ्का श्रीमान श्रीमतीको भूमिकामा देखिँदैछन्। विज्ञापनमा विप्लव र प्रियङ्का सँगै घनश्याम गौतम, सन्दीप लामिछाने पनि देखिने भएका छन्। नेपाली कथानक चलचित्र बुलबुलकी अभिनेत्री स्वस्तिमा खड्काले सार्क फिल्म फेस्टिभलमा अवार्ड हात पारेकी छिन्। श्रीलङ्कामा जारी सार्क फिल्म फेस्टिभलमा बुलबुलकी अभिनेत्री खड्काले बेस्ट परफर्मर जुरी अवार्ड 2019 जितेकी हुन्। उक्त अवार्ड फेस्टिभलमा सहभागी अभिनेत्री खड्काले लिएकी छिन्। विनोद पौडेलले निर्देशन गरेको चलचित्र बुलबुलमा स्वस्तिमा खड्का शीर्ष भूमिकामा रहेर अभिनय गरेकी छिन्। उनको अपोजिटमा मुकुन भुसाल रहेका छन्। सार्क फिल्म फेस्टिभलमा नेपालबाट फिचर फिल्म बुलबुल सँगै हरि र प्रसादले सहभागिता जनाएका थिए। यसैबीच नेपाली सर्ट फिल्म द मुन इज ब्राइट टुनाइटले सार्क फिल्म फेस्टिभलमा अवार्ड हात पारेको छ। श्रीलङ्कामा भएको सार्क फिल्म फेस्टिभलमा द मुन इज ब्राइट टुनाइटले स्पेशल जुरी रिकग्निसन अवार्ड जितेको हो। द मुन इज ब्राइट टुनाइट अविनाश विक्रम शाहले निर्देशन गरेको यो चलचित्र 15 मिनट लामो छ। उक्त फिल्म फेस्टिभलमा अर्को सर्ट मुभी द रिमाइन्स पनि सहभागिता जनाएको थियो। चलचित्र विकास बोर्डको 19औं वार्षिक उत्सवमा यो वर्ष अग्रजदेखि नयाँ कलाकारले नृत्य प्रस्तुत गर्ने भएका छन्। अग्रजदेखि नयाँ पुस्तासम्मका विभिन्न नायक नायिकाहरूले करिब 12 मिनटको नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नृत्यका लागि एक साताबाट अभ्यास भइरहेको छ। पहिलो चलचित्र आमादेखि अहिलेसम्मका चलचित्रका चर्चित एवं कालजयी गीतमा कलाकारहरूले पुरस्कार समारोहमा नृत्य प्रस्तुत गर्ने बोर्डले जनाएको छ। नृत्य निर्देशक बसन्त श्रेष्ठ, राजु शाह र कविराज गहतराजले अहिले विभिन्न गीतमा नृत्य प्रशिक्षण गराइरहेका छन्। बोर्डका अनुसार यस पटक पुरस्कार समारोहमा नृत्य प्रस्तुत गर्न अग्रज अभिनेता अभिनेत्री सरोज खनाल, गौरी मल्ल, सनी रौनिया, रमेश उप्रेती, दिलीप रायमाझी, दीपक राजगिरी, दीपाश्री निरौला, जितु नेपाल, रेजिना उप्रेती नृत्य प्रशिक्षणमा छन्। रातो माटो र सेतो कमेरोले लिपपोत गरी चिटिक्क बनाइएको घरको छानो पालीमाथि नाङ्लोमा केही बिस्कुन सुकाइएको छ भने त्यतैतिर फर्सी लडाइराखेका छन्। रातै माटोले लिपेर सजाइएको आँगनमा डोको, तुलसीको मठ, पिँढी मासतिर लालटिनहरू झुन्ड्याइएका छन्। ठिक त्यसै मुनि युवा युवतीको दुई समूह बीच दोहोरी गीतको खम्सा खम्सी चलिरहेको छ। गाउँघरमा चल्ने रोदी र दोहोरीको ठ्याक्कै झल्को दिने यो दृश्य राजधानीको जमल स्थित राष्ट्रिय नाचघरमा आइतबारदेखि जारी राष्ट्रिय खुल्ला लोक दोहोरी प्रतियोगिताको हो। नेपाली लोकगीत र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सांस्कृतिक संस्थान र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गरेको लोक दोहोरी प्रतियोगितामा लोक गायक एवं संगीतकार नारायण रायमाझी,
भावुक बने। शहरले गुमाउँदै गएको नेपाली मौलिकतालाई कलाकारले झकझकाउन खोजेको प्रति उनी खुसी थिए। उनैले शुभारम्भ गरेको प्रतियोगिताको पहिलो दिन नगरकोट दोहोरी साँझ, डालीमा दोहोरी, जुनकेरी दोहोरी साँझ, विश्वकर्मा कलाकार मञ्च लगायतका समूहले दोहोरी प्रस्तुत गरेका थिए। जुनकेरी र विश्वकर्माले भने बराबरीमा टुङ्गिएकाले दोस्रो दिन सोमबार पनि पुनः प्रस्तुति दिए। झिमझिम सानो नझिम्काउ परेली लोकभाकामा सुरु दोहोरीमा दुवै पक्षका कलाकारले चिनजान नभएको अवस्थादेखि प्रेम प्रस्ताव हुँदै हालै गायक प्रकाश सपुतले दलित भन्दै भोग्नु परेको पीडा सम्मलाई गीतै मार्फत पोखे। समाजमा अझै विद्यमान कुरीति कुसंस्कारलाई हटाउन र कलाकारको समस्या समाधानका लागि कलाकार नै एकजुट भएर लाग्नु पर्ने सम्मका भाव र सन्देश पनि गीत मार्फत नै अभिव्यक्त गरिएको थियो। पोखरा दोहोरी साँझ र कान्तिपुर दोहोरी साँझका समूहबीच मायाले मार्यो भाकामा दोहोरी चलेको थियो। उनीहरूले माया प्रेम र ख्यालठट्टालाई केन्द्र राखेर गीत गाए, दर्शक रमे। बबिता बानिया जेरी र वसन्त विश्वकर्मा बीच दैलो मुनि जाऊ लोक भाकामा चलेको चर्काचर्कीले अर्कै रौनकता प्रदान गरेको थियो। उनीहरूले गीत मार्फत नै छेडखानी र प्रेम संवाद गरेका थिए। कान्तिपुर दोहोरी साँझकै महिलाहरूसँग टेकराज भण्डारी र सपना रोगका बीच वनको काफल वनकै चरीलाई भाकामा भएको दोहोरीमा सहर पसेका प्रेमिल जोडीहरूले विगतको गाउँघर र लेकबेसीको स्मरण गरे। सफलताको सिडी चढेपछि प्रेमीले प्रेमिकालाई भुलेको पीडाहरू पनि गीतमा पोखिएको थियो। बाराही दोहोरी साँझ, दोहोरी प्रतिष्ठान धादिङ, बस पार्क क्षेत्र समितिबाट प्रतिनिधित्व गर्दै दिनेश छेत्री लगायतका थुप्रै समूहले पनि विभिन्न लोकभाकामा आफ्ना प्रस्तुति दिन भ्याए। प्रतियोगितामा सहभागी समूहहरूले उत्कृष्ट समूहको छनौटका लागि निर्णायक मण्डलमा रमेश बिजी, तेजबहादुर केसी, बद्री पराजुली, पशुपति शर्मा, लक्ष्मी नेउपाने, कृष्ण गुरुङ, दुर्गा गुरुङ लगायत कलाकार थिए। लोकगीत प्रतियोगितामा नेपाली कला संगम, श्रीफूल दोहोरी साँझ, धौलागिरी दोहोरी साँझ, मिरमिरे दोहोरी साँझ, चाँदनी दोहोरी साँझ, डाँफे दोहोरी साँझ, नेपाली दोहोरी साँझ, गाम्बेसी दोहोरी बस पार्क, निर्माया रोदी क्लब, दोहोरी प्रतिष्ठान बागलुङ लगायतका 28 समूहको उपस्थिति रहेको छ। प्रतियोगिता यही असार 25 गतेसम्म जारी रहनेछ। चलचित्र मारुनीको एक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा चलचित्रकी शीर्ष अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको सिउँदोभरि सिन्दुर देखाइएको छ। निर्देशक नवल नेपालले निर्देशन गरेको यो चलचित्रमा उनले विवाहित महिलाको भूमिका निर्वाह गर्नेछ। यसै साता निमा टिमले सार्वजनिक गरेको एक पोस्टरमा उनको आधा अनुहार देखाइएको छ भने सिउँदोमा सिन्दुर र निधारको टीकाले पनि उनले निर्वाह गर्ने भूमिकालाई प्रस्ताएको छ। चलचित्र मारुनीमा उनको अपोजिटमा अभिनेता पुष्प खड्का छन्। चलचित्रको जामनमाया जाम गीत अहिले चर्चामा रहेको छ। पूनम गौतम निर्मित यो चलचित्र तीजको छेको अर्थात् भदौ 13बाट प्रदर्शनीमा आउँदैछ। यसमा अभिनेत्री रेबिका गुरुङले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेकी छिन्। गोविन्द फुयाल र निर्देशक नेपालले चलचित्रको कथा लेखेका हुन्। यसअघि निर्देशक नेपालको एक्सन कटमा साम्राज्ञी र पुष्पले चलचित्र मङ्गलममा काम गरेका थिए। सिङ्गिङ रियालिटी शो द भोइस अफ नेपाल सिजन 2 को प्रसारण सुरु हुन अझै 1 महिना लाग्ने भएको छ। ब्लाइन्ड अडिसनका 12वटा श्रृङ्खला सुटिङ भइसके पनि प्रसारणका लागि भने अझै 1 महिना लाग्ने भएको हो। यसअघि असारको दोस्रो हप्ताबाट प्रसारण हुने आयोजकले जनाएको थियो। सुटिङ सकिए पनि पोस्ट प्रोडक्सनको काम भइरहेको छ। एडिटिङमा समय लाग्ने भएकाले पनि केही ढिलो भएको हो। भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलले भने पोस्टसँगै लाइन अपको काम पनि गर्नुपर्ने भएकाले अझै 1 महिना लाग्ने भएको हो। द भोइस अफ नेपालको दोस्रो सिजनमा 2 जना कोच फेरिएका छन्। सनुप पौडेल, अभया सुब्बाको ठाउँमा राजु लामा र आस्था राउतले प्रवेश पाइसकेका छन्। दीप श्रेष्ठ र प्रमोद खरेलले थाबत रहेका छन्। डिजिटल अडिसनबाट 110 जना प्रतिनिधि छनौट गरेको द भोइस अफ नेपालमा डिजिटल अडिसनमा 2200 सहभागी भएका थिए। गत वर्ष ब्लाइन्ड, ब्याटल र लाइभ सो हुँदै फिनाले भएकोमा सिजन 2 मा नक आउट चरण पनि थपिएको छ। सिजन 2 मा लाइभ शोमा एकै दिन गत सिजनमा जस्तो 4 जना बाहिरिने छैनन्। गत वर्ष लाइभ शोमा एकै दिन 4 जना आउट हुँदा राम्रो भएन भन्ने गुनासो आएकाले यसपटक प्रत्यक्ष लाइभ शोमा 1 जनाका दरले आउट हुने फर्म्याट ल्याउँदैछौँ। निर्देशक पौडेलले भने यो वर्ष नकआउट चरणमा धेरै बाहिरिनेछन्। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा
नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेड पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD टेलिभिजन हेर्दै गर्नुहोला। नेपालको चर्चित तथा लोकप्रिय रक ब्यान्ड 1974 AD फेरि एक भएको छ। करिब एक दशक अघि मेन भोकलिस्ट फिरोज च्याङदेन अमेरिका गएपछि यो ब्यान्ड सुस्ताएको थियो। 16 गते अर्का गायक एड्रियन प्रधान समेत ब्यान्डबाट बिदा भए। बीचमा ब्यान्डले नयाँ सदस्यहरू मार्फत आफूलाई अघि बढाउने कोसिस गरेको थियो। एल्बम पनि निस्कियो, तर क्रेज फर्किन सकेन। अहिले आएर 5 जना पुराना सदस्य फिरोज, एड्रियन निराकार, याकथुम्बा, मनोज केसी र सञ्जय श्रेष्ठ ब्यान्डमा सँगै काम गर्न राजी भएका छन्। यसै वर्ष 1974 AD स्थापनाको 25 वर्ष पुग्दैछ। अभिनेत्री रेखा थापासँग एक दशकको सम्बन्धलाई पूर्णविराम दिएर एक्लो जीवन बिताइरहेका निर्माता छविराज ओझाले केही समयपछि अर्की सुन्दरी अभिनेत्रीलाई श्रीमती बनाए शिल्पा पोखरेललाई। शिल्पासँग 2073 तिरको दशैंमा सुटुक्क बिहे गरेका थिए छविराज ओझाले। यद्यपि उनीहरूले उक्त सम्बन्धलाई लुकाइरहेका थिए। छविराजकै पूर्व पत्नी रेखा थापाले छविराजले बिहे गरेको तर खुलासा नगरेको बताएपछि उनीहरूले बिहे भएको खबर एकाएक सार्वजनिक गरेका थिए। मिडियामा विभिन्न किसिमका गसिप, उनीहरूका अपुरा अभिव्यक्ति निरन्तर आइरहेपछि उनीहरूले केही महिना अघि मात्रै आफूहरूको बिहे भएको स्वीकार गरेका थिए। केही वर्ष यता छवि दशैंमा टीका लगाउन ससुराल जाने, शिल्पाको माइती पक्ष छविराज ओझाकोमा आउने लगायतका क्रियाकलाप हुँदै आएको थियो। उनीहरू पछिल्लो समय निरन्तर सार्वजनिक कार्यक्रममा एकसाथ उपस्थित हुने गरेका थिए। उनीहरूले आफूहरूको सम्बन्धमा खटपट नरहेको संकेत गरिरहे पनि शिल्पा र छविराज बीच पछिल्लो समय खासै राम्रो सम्बन्ध नरहेको उनीहरू निकट स्रोतले बताएको छ। पुतली सडक, दरबार मार्ग लगायतका स्थानमा कफीको स्वादमा शिल्पाले यो सम्बन्धमा खासै मिठास नरहेको बताउँदै आएकी बताइएको छ। उता छविराज आफ्ना बुढ्यौली साथीभाइहरूसँग पहिले जस्तो खासै नखुल्ने गरेको बताइन्छ। शिल्पा पोखरेलले सम्बन्धमा राम्रो हुन नसकेपछि छविसँग डिभोर्स मागेको चर्चा चलेको छ। उनीहरूका अति निकट व्यक्तिहरूका अनुसार यो सम्बन्ध कुनै हालतमा अगाडि बढ्नेवाला छैन भनिएको छ। शिल्पाले पछिल्लो केही समयदेखि छविसँग डिभोर्स मागिरहेकी छिन्, तर छविले दिन खोजिरहेका छैनन्। निर्माता छविराज ओझा विरुद्ध पत्नी शिल्पा पोखरेलले त्यसपछि घरेलु हिंसाको उजुरी दिएको खबर सार्वजनिक भएको छ। शिल्पाले काठमाडौँ प्रहरी परिषदमा 3 दिन अघि घरेलु हिंसाको उजुरी दिएको खबर सार्वजनिक भएको हो। उजुरीको विषयमा प्रहरीले छलफलका लागि उनीहरू दुवैलाई बुधबार दिउँसो परिसर बोलाएको प्रहरीले जनाएको छ। लामो समयदेखि चलचित्र निर्माणमा व्यस्त पुराना निर्माता छविराजले शिल्पालाई चलचित्र लज्जाबाट ब्रेक दिएका थिए। त्यसयता उनले छविको ब्यानरमा निर्माण भएको चलचित्र मङ्गलम, हवलदार सुन्तली लगायतमा काम गरिसकेकी छिन्। चलचित्र गीत गजलको फर्स्ट लुक सार्वजनिक भएको छ।
निर्देशक नितिन चन्दले निर्देशन गरेको चलचित्र गीत गजलमा रूप पोखरेल र आरोही सिंहले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। आउँदो असोज 24 गतेबाट अल नेपाल रिलिजको प्रचारमा रहेको चलचित्रको सार्वजनिक पहिलो पोस्टरमा चलचित्रका शीर्ष कलाकार जोडीलाई रोमान्टिक मुडमा प्रस्तुत गरिएको छ। आरोहण प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रमा रश्मि भट्ट, विशाल पहाडी, ओम प्रतीक, आत्रा करणजित लगायतका कलाकारलाई पनि लिड रोलमा देख्न सकिन्छ। अस्मित पोखरेलको कथा पटकथा तथा संवाद रहेको यो चलचित्रमा बाबु श्रेष्ठ र सुरेश काफ्लेको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, नितिन चन्दको कोरियोग्राफी तथा अर्जुन जीसीको सम्पादन रहेको छ। चलचित्रमा समावेश गरिएको रोमान्टिक प्रेम कथाले दर्शकलाई बाँधेर राख्ने चलचित्रका निर्देशकले बताएका छन्। अरू पानी परेपछि सुटिङ रोक्छन्। निर्देशक दिपेन्द्र के खनाल घाम लागेपछि सुटिङ रोक्छन्। पानी पर्छ र सुटिङ गरौँला भनेर यो साता सिन्धुली पुगेका दिपेन्द्र घाम लागेपछि काठमाडौँ फर्किए। अहिले उनी झरीको पर्खाइमा छन्। हामीले हेरेको सिन्धुलीको लोकेसनमा पुगेर पनि पानी नपरेपछि हामी फर्कियौं। दिपेन्द्रले भने त्यो ठाउँमा साउने झरी सुरु भएपछि सुटिङका लागि जानेछौं। दिपेन्द्र काठमाडौँ फर्किएपछि मनसुन सक्रिय भयो, त्यसैले उनी यही झरीमा सुटिङ सुरु गर्दैछन्। उनले निर्देशन गर्न लागेको चलचित्र आमाको अधिकांश सिन पानीमा रहेको दिपेन्द्र बताउँछन्। स्क्रिप्टमा रहेको सिन म जस्ताको तस्तै उतार्नेछु। उनले भने जिरो कम्प्रोमाइजमा यो चलचित्र बनाउने मैले कोसिस गरिरहेको छु। नेपालमा सामान्यता जस्तोसुकै सिन भए पनि घाममै खिच्ने परम्परा छ। सोसल ड्रामा आमा दिपेन्द्र आफैले खिच्दैछन्। चलचित्रको कथा पनि दिपेन्द्र स्वयंले लेखेका हुन्। हास्य कलाकार शिवहरि पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र लक्का जवानमा अभिनेत्री प्रियङ्का कार्कीलाई लिइने भएको छ। अभिनेत्री कार्कीले चलचित्रका लागि लिखित सम्झौता गरिसकेकी छिन्। चलचित्रका निर्देशक शिवहरि पौडेल र निर्माता किरण केसीले आफ्नो फेसबुकमा तस्बिर राख्दै उक्त कुराको जानकारी दिएका छन्। चलचित्र लक्का जवान आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण हुने बुझिएको छ। चलचित्र पारिवारिक तथा कमेडी कथामा आधारित हुने भनिएको छ। विभिन्न हास्य सिरियल निर्देशन गरिसकेका पौडेलको यो डेब्यू चलचित्र हो। यसअघि उनले विभिन्न हास्य टेलिश्रृङ्खलाहरूको निर्देशन गरिसकेका छन्। चलचित्रमा अभिनेत्रीका रूपमा अभिनेता दिलीप रायमाझीकी छोरीले डेब्यू गर्न सक्ने बुझिएको छ। दिलीपले पहिलेबाट नै चलचित्र निर्माण गर्ने तयारी गरिरहेको बताएका थिए। चलचित्र लक्का जवानमा ध्रुव पन्त र अनुसुया श्रेष्ठ पन्तको लगानी रहनेछ। चलचित्रको सहनिर्माताको रूपमा भने किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल रहनेछन्। बालाजु औद्योगिक क्षेत्रभित्र नेपाली चलचित्र क्षेत्रको एउटा महत्त्वपूर्ण निकाय छ नेपाल चलचित्र विकास कम्पनी एनएफटिसी। नेपाली चलचित्र डिजिटल प्रविधिमा प्रवेश नगर्दासम्म यो कम्पनीमा भिडभाड हुन्थ्यो। कुम्भ मेला जस्तै कलाकार, निर्देशक, निर्मातादेखि चलचित्रसँग जोडिएका सरोकारवाला कम्पनीको वरिपरि देखिन्थे। कम्पनीमा चलचित्र सुटिङ, डबिङदेखि एडिटिङसम्मका काम हुन्थे। त्यति बेला रिल नेगेटिभ सिस्टममा चलचित्र निर्माण हुन्थे, जसका लागि पनि कम्पनीमा पुग्नै पर्थ्यो। कम्पनीले चलचित्र क्षेत्रमा प्रयोगशालाको भूमिका खेलेको थियो, तर चलचित्र क्षेत्रमा डिजिटल प्रविधि भित्रिएपछि चलचित्र विकास कम्पनीको अस्तित्व सङ्कटमा पर्यो। अहिले कम्पनीमा चलचित्रकर्मी आउनै छाडेका छन्। कुनै बेला भिडभाड र होहल्ला युक्त माहौल शून्यतामा परिणत भएको देख्दा लाग्छ एनएफडिसी कोमामा छ। नेपाली चलचित्रको आफ्नै इतिहास छ। डिजिटल प्रविधि भित्रियो भन्दैमा हिजो रिलबाट बनेका चलचित्रलाई भुल्नु नहुने पुराना चलचित्रकर्मी बताउँछन्। उनीहरूका अनुसार रिलबाट बनेका चलचित्रको संरक्षण गर्नुपर्छ, किनकि यो नै नेपाली चलचित्रको इतिहास हो। तर विडम्बना, रिल निर्मित चलचित्र खोज्दा पाउन मुस्किल छ। चुस्त व्यवस्थापनको अभावमा रिल निर्मित चलचित्र लोप भएको छ। पुराना चलचित्र सजिलै भेटिँदैनन्, कति त बिग्रिसकेका छन्। 2072 सालको भूकम्पले कम्पनीको भवनमा पनि क्षति पुग्यो। त्यसपछि कम्पनी 2 वर्ष बन्द भयो। त्यति बेला चलचित्रका चक्काहरू एक अर्कोमा मिसिए। त्यसपछि कसैले पनि कम्पनीको अवस्थाबारे चासो नदेखाएको कम्पनीका संरक्षक मनोजराज भण्डारीले बताएका छन्। भण्डारीका अनुसार एकल प्रयासमा कम्पनीका संरचनालाई मिलाएर राखिएको छ। रिलमा निर्माण भएका पुराना चलचित्रका निर्माता आफ्नो सम्पत्ति लिन नगएको कम्पनीको गुनासो छ। पैसा तिर्नुपर्ने भएपछि निर्माताहरू आफ्नै सम्पत्ति लिन नआएको कम्पनीले जनाएको छ। निर्मातालाई पटक पटक निर्माण दर्ताको बक्यौदा रकम सहित रिल लिन आउनुभन्दा कुनै निर्माता
निर्माताले सुनेनन्। भण्डारीले दुखेसो पोखे, कसैले कान ठाडो नपारेपछि ती सामग्री बिग्रन थालेका छन्। कम्पनीमा रहेका सम्पत्तिको सुरक्षा व्यक्तिले गर्ने कि सरकारले भन्दै भण्डारीले प्रश्न गरेका छन्। हामीले कति दिन अरूको नासो संरक्षण गर्न सक्छौं? उनले भने रिल निर्माताको सम्पत्ति हो, निर्मातालाई आफ्नो सम्पत्तिको माया छैन। कम्पनीले निर्माताले चलचित्र बनाउँदाको बक्यौदा बाँकी रहेकाले बक्यौदा चुक्ता नगरेसम्म रिल नदिने बताएको छ। चलचित्र विकास कम्पनीमा भएका रिललाई लिएर चलचित्र विकास बोर्ड र कम्पनी बीच विवाद छ। चलचित्र विकास बोर्ड संग्रहालयका अधिकृत चिरञ्जीवी गुरागाईले विकास बोर्डले रिल व्यवस्थापनका लागि विकास कम्पनीलाई 2 पटक पत्राचार गर्दा पनि यो विषयलाई कम्पनीले ध्यानै नदिएको बताए। बाँकी भएका रिल विकास बोर्डलाई दिनुस् भन्दा कम्पनीले बोर्डलाई किन दिने भनेर उल्टै प्रश्न गरेको उनको भनाइ छ। पत्रको जवाब विकास बोर्डलाई अहिलेसम्म नआएको उनले बताएका छन्। हामी खोज्छौं भन्दै विकास कम्पनीले मुख्य जवाफले टारेको छ। उनले भने 3 करोड जति हाम्रो बक्यौदा छ, हामीले कुन चलचित्रको कति बक्यौदा छ भन्दा उहाँहरू मौखिक जवाफ दिनुहुन्छ। पुरानो चलचित्र आमा, सिन्दुर, जीवनरेखा, बदलिँदो आकाश, हिजो आज भोलि, परिवर्तन लगायतका सरकारी लगानीमा निर्मित चलचित्र डिजिटलाइज भइसकेका छन्। विकास कम्पनीमा भएका सम्पूर्ण चलचित्रलाई आधुनिक प्रविधिमा निर्माण गर्न विकास बोर्ड तयार रहेको गुरागाईले बताएका छन्। निर्मल पौडेलले निर्देशन गरेको सर्ट फिल्म सिपाहीकी स्वास्नी सार्वजनिक भएको छ। कथाकार महेश विक्रम शाहको कथा सिपाहीकी स्वास्नीमा आधारित भएर बनाइएको फिल्म आइफ्लिक्सबाट सार्वजनिक गरिएको हो। चलचित्रमा चलचित्र झोलाकी नायिका गरिमा पन्तको मुख्य भूमिका रहेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वमा एउटी सिपाहीकी स्वास्नीको अवस्था कस्तो रहेको थियो भन्ने विषयमा चलचित्र मार्फत देखाउन खोजिएको छ। चलचित्रमा युद्धमा गएको श्रीमानको पर्खाइमा हरेक दिन त्रासदी जीवन बाँचिरहेकी एउटी श्रीमतीले दैनिक जीवनमा कस्तो भोगाई महसुस गर्छिन् भन्ने विषय चलचित्रमा उजागर गर्न खोजेको निर्देशक पौडेलले जानकारी दिएका छन्। चलचित्रमा शोभा त्रिपाठी, सरू दाहाल, प्रशान्त दाहाल लगायतका कलाकारहरूले मुख्य भूमिका निर्वाह गरेका छन्। दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरूमध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका थियौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्। त्यसका लागि हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हस्त आजको लागि समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजको लागि समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। इस कार्यक्रम का डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ।